You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 911 जनामा कोरोना संक्रमण पुष्टि। एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने स्पष्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7878 पीसीआर परीक्षणका क्रममा 838 जना र 3140 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,68,857 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,949 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,423 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,39,457 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 40,22,061 वटा पीसीआर र 5,11,981 वटा एन्टिजेन परीक्षण गरेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पार्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले पार्टीले कारबाही सिफारिस गरेका सांसदलाई कारबाही नगरेर सभामुखले एमाले विभाजनमा भूमिका खेलेको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पार्नु भएको हो। उहाँले सभामुखबाट पदको दुरुपयोग भएको आरोप लगाउनुभयो। ओलीले संसदीय मर्यादाभित्र रहेर संसद अवरोध जारी राख्न निर्देशन दिनुभयो। नारा लगाउने र बेल घेर्ने भन्दा बाहिर जान नहुने भन्दै उहाँले सभामुखलाई माइकले हान्ने योजना नरहेको बताउनुभयो। उहाँले मर्यादा पालकले नै विरोध गर्ने ठाउँ नदिएर बेल कब्जा गरेको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले बोल्न नदिएर सरकारले तानाशाहको व्यवहार देखाएको आरोप लगाउनुभयो। सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन। उहाँको पदीय गरिमा मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्नु पर्यो। नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई माइक हान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर। त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु बाँच्ने हुँदैन। हाम्रो त्यस्तो योजना सधैँ थिएन त कसरी भन्ने। त्यस कारण हाम्रो मान्यजीहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्ने गर्नुपर्दछ। र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु। किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोजिया हो? तोड्नै खोजिया भए त हामी बेग्लै ढङ्गले प्रस्तुत गर्थ्यौँ होला नि, होइन? मर्यादा पालकहरूको घेरा हामीले तोड्न खोजिया होइन। मर्यादा पालकले घेरा लाउँछन्, आफ्नो घेरा लगाउँछ। हामी आफ्नो ठाउँमा लगाउँछौँ। तर मर्यादा पालकलाई हामीले भन्नुपर्ने छ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यही अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यस कारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ नि।
स्पेस दिनुपर्छ र हामीले मर्यादा पालन गरेर भन्नुपर्छ वेल त्यो खाली ठाउँ, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालकको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ। वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्। त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर जान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर घेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ कब्जा गरेर, मर्यादा पालकले वेल कब्जा गर्ने होइन, मर्यादा पालकले सेक्युरिटी दिने हो। त्यसकारण त्यो कुरा हामी भन्नुलाई प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जान्छ? विचित्रको एउटा खेल मैदान जस्तो भइसक्यो। विकास निर्माणका कुरा कहाँ गए, समाजसेवाका कुरा कहाँ गए, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा कहाँ गए, सामाजिक सेवा सुरक्षाका कुरा कता गए, शान्ति सुव्यवस्थाका कुरा कता गए। यस्तो अवस्थामा सरकार त दमन गर्ने, बोल्न नदिने, कोही बोल्यो भनेदेखि लाठी हान्ने, गिरफ्तार गर्ने, कस्तो तानासा हो, कस्तो असहिष्णु, कस्तो अधिनायकवाद, कस्तो निरङ्कुश तन्त्र हो। वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, विरोधको हक, सबै कुरा खोज्ने कस्तो तानाशाही। अरू त बुझिन्थ्यो, नेपाली कङ्ग्रेस के हो अझ मलाई हुन त 48 सालपछि पनि यस्तै थियो। नेपाली कङ्ग्रेस सत्तामा पुगेपछि पक्का पलाइहाल्छ। अघि पैसा उहाँले बजेटको प्रतिस्थापना विधेयकमा केही नयाँ कुरा नआएको बताउनुभयो। पूर्व धारणा, विकास र आयोजनामा सरकारको कुनै चासो नदेखिएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारलाई प्रश्रय दिन मापदण्ड विपरीत रकम बाँड्ने योजना सरकारले ल्याएको धारणा राख्नुभयो। तन्त्रलाई कसरी सबल बनाउने, अगाडि बढाउने र माथि उठाउने भन्ने सम्बन्धमा यस प्रतिस्थापन विधेयक नामको वक्तव्यबाट केही पनि आएको छैन। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजी गरिदिएको छ। विकास सम्बन्धी कुरा जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छैन। यसले नक्कली तर यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ पुग्दैन। 5 लाख मान्छेलाई 10,000 दरले वितरण गर्ने के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, त्यसभित्र पनि समस्या पैदा गर्छ। यदि अब सत्ता गठबन्धन जसरी पनि टिकाउनुपर्छ भन्ने कुरा मात्रै नीति हो यस सरकारको भने त जसरी पनि टिकाउनका लागि ठिकै होला, नत्र भने यो बिल्कुलै ठिक छैन। यसको मनसाय ठिक छैन, यसको कार्यान्वयन पनि हुन्छ। बैठकमा पूर्व अर्थमन्त्री एवं एमालेका उपमहासचिव विष्णु पौडेलले बजेट प्रतिस्थापना विधेयकमा गम्भीर भूल गर्न खोजिएको आरोप लगाउनुभयो। आफूले ल्याएको बजेटका महत्त्वपूर्ण आयोजना कटौती गरिएको उहाँको भनाइ छ। हाम्रा देशमा वितरण भर्खरै आर्थिक ऐन भर्खर वितरण गरिँदैछ। अरू कतिपय दस्तावेजहरू, रातो किताब लगायतका चिजहरू वितरण गरिएको छैन। तर पनि जे जस्ता चिजहरू हामीले भेटिरहेका छौँ त्यसका आधारमा हेर्दाखेरि के छ भनेदेखि केही यो चाहिँ वित्तीय अनुशासनको दृष्टिकोणले गम्भीर प्रकारका भुलहरू यसमा गर्न खोजिएको छ।
एउटा भनिएको छ र यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने, अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने कुराले चाहिँ सँगसँगै केही गम्भीर प्रश्नहरू उपस्थित गर्छन्। जस्तो हामी राष्ट्रिय योजना आयोगको अभ्यासमा लामो समयदेखि अग्रसर छौँ। राष्ट्रिय योजना आयोगले थिङ्क ट्याङ्कको काम गर्छ। त्यो राष्ट्रिय योजना आयोगको समानान्तर हुने गरी अर्को थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ र यसले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका बिचमा के कस्तो सम्बन्ध विकसित हुने हो वा त्यसले के कस्ता समस्या सृजना हुने हो भन्ने विषयमा यसले कुनै त्यस्तो पूर्वानुमान गर्न सकेको देखिँदैन। त्यस्तै गरी अहिले चाहिँ यो यसले कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5% आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7% वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ। मन्त्री परिषदसँग पूर्णता नदिकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5% आर्थिक वृद्धिको ठाउँमा 7% आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारेको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। प्रतिस्थापना विधेयक मार्फत सरकारले वित्तीय अनुशासन पनि उल्लङ्घन गरेको समेत उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आइतबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। आइतबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेका हुन्। एमाले यस अधिवेशनको प्रारम्भदेखि नै आफ्नो पार्टीले कारबाही गरेका सांसदलाई प्रतिनिधि सभा प्रवेशमा रोक लगाउनुपर्ने मागसहित विरोध गर्दै आएको छ। बैठक अवरोधपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक सहज रूपमा सञ्चालन गर्नका लागि आग्रह गर्नुभएको थियो। माननीय सदस्यहरू, यो जनताको सर्वोच्च जनप्रतिनिधि सभालाई हामीले मर्यादित र व्यवस्थित बनाएर आखिरमा फेरि हामीले वाद विवाद संवाद हुँदै सहकार्य समन्वयतिर जानै पर्छ। त्यसकारण म तपाईहरुलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु कि बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष, प्रतिपक्ष, त्यसै गरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले वातावरण सहज बनाउनेतिर भूमिका खेलौँ। सबैको भूमिकाले, सबैको समझदारीपूर्ण वातावरण बनाउने चाहिँ पहल कदमीले हामी यसलाई व्यवस्थित बनाउन सक्छौँ। हामी आफ्ना विचारहरू, दृष्टिकोणहरू, धारणाहरू राख्न सक्छौँ। त्यसकारण म बैठकलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन हुन सबै सांसदहरूलाई अनुरोध गर्छु। विशेषतः विपक्षी दलका सांसदहरूलाई म अब संवादतर्फ अग्रसर हुनका लागि अनुरोध गर्दछु। हामी सबैले त्यसतर्फ गम्भीर ढङ्गले मनन गरेर वातावरण बनाउन सहयोग गर्नुहोस्।
जनजीविकाका पक्षहरूमा बोल्न चाहनुहुने सभाका सदस्यहरूले समेत आफ्ना भनाइ राख्न अवरोध पुगिरहेको अवस्था छ। यी समस्याहरूमा यहाँहरूको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनका लागि आफ्नो स्थानमा आसन ग्रहण गरी सहयोगको लागि अनुरोध गर्दछु। सभामुखले बैठक नियमित अवरोध गर्दा अन्य संसदको अधिकार सङ्कुचन हुने भन्दै बैठक सहज रूपमा सञ्चालन गर्नका लागि सहयोग गर्न र संवादबाट नै सबै समस्याको निकासका लागि आग्रह गर्नुभयो। सर्वोच्च अदालतमा विचाराधीन न्याय निरूपणको विषय संसदमा छलफल गर्न प्रतिबन्ध रहेको उहाँले स्मरण गराउनु भएको थियो। सत्ता गठबन्धन दलहरू मन्त्रीमण्डल बाँडफाँडका विषयमा आइतबार पनि छलफल भएको छ। प्रधानमन्त्री निवास बालटारमा मन्त्री परिषद विस्तार, एमसिसी परियोजना लगायतका विषयमा छलफल भए पनि ठोस सहमति हुन नसकेको नेताहरूले जनाएका छन्। यसअघि गत हप्ता नै मन्त्रीमण्डल विस्तार गर्ने तयारी भएपछि दलहरूबीच भागबण्डामा सहमति जुट्न सकेको छैन। त्यस्तै एमसिसीका विषयमा पनि गठबन्धन दलबीच मतभिन्नता छ। त्यस्तै गठबन्धन बैठकमा संसदमा जारी अवरोधका विषयमा पनि छलफल भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक भाद्र 29 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले भदौ 29 गते दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा बैठक अवरोध नगर्न र न्यूनतम साझा समझदारी बनाउन आग्रह गर्नुभएको थियो। सभामुख सापकोटाले बैठक सहज रूपमा सञ्चालन गर्नका लागि पटक पटक आग्रह गर्नुभएको थियो। तर एमालेले कारबाही गरेका सांसदहरूलाई बैठकमा सहभागी गराउन नहुने भन्दै विरोधलाई निरन्तरता दिएको थियो। म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु कि हामी संवादतिर अगाडि बढौँ। संवादको वातावरण बनाउन सबैले आफ्ना बुद्धि विवेक योग्यता क्षमता जोडेर यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई गरिमामय जीवन्त र जनमुखी बनाउनका लागि हामी सबै एउटा न्यूनतम साझा समझदारी कायम गरेर अगाडि बढौँ हार्दिक अपील गर्दछु। यसअघि आइतबार नै सभामुख सापकोटाले एमाले प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारीसँग बैठक सहज रूपमा सञ्चालनका लागि छलफल गर्नुभएको थियो। छलफलमा सरकारका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुहुन्थ्यो। पर्यटन क्षेत्रका छाता संगठनहरूले नेपाल सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने माग गरेका छन्। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित छलफलमा उनीहरूले अहिले पनि युरोप, अमेरिका, अस्ट्रेलिया लगायत महत्त्वपूर्ण देशले ट्राभल एडभाइजरी जारी गरी नेपाल आउन प्रतिबन्ध लगाएको भन्दै सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने जनाएका हुन्। त्यस्तै उनीहरूले प्रतिस्थापना बजेट मार्फत 10 दिनको काज बिदाको व्यवस्था तत्काल लागू गर्नुपर्ने माग गरेका छन्। मौद्रिक
नीति मार्फत घोषणा गरिएको सहुलियत, कर्जा प्रवाह, पूर्णतालिकीकरण लगायतका व्यवस्था होटेल तथा पर्यटन उद्योगमा सहज र सरल रूपमा वितरण गर्दै कार्यान्वयन पक्षमा जोड दिन व्यवसायीले सरकार समक्ष अनुरोध गरेका छन्। कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्टका अध्यक्ष अच्युत गुरागाईले मुख्य पर्यटकीय याममा पनि बुकिङ रद्द भइरहनुले व्यवसायीलाई थप निराश तुल्याएको बताउनुभयो। उहाँले पर्यटन उद्योगको संरक्षण र प्रवर्धनका लागि राज्यले घोषणा गरेका कार्यक्रमको कार्यान्वयनको वातावरण नबन्दा असहज परिस्थिति आएको जिकिर गर्नुभयो। आफ्ना मागका बारेमा सरकारले सरोकार नदिएको भन्दै अब आन्दोलनको विकल्प नभएको उहाँले बताउनुभयो। भनिसकेपछि अब यो हामीले गएर शिष्टतापूर्वक उहाँहरूलाई चाहिँ नि टाइम लिएर भेटेर चाहिँ नि उहाँहरूलाई यो सुझाव दिँदाखेरि पनि प्राइभेट सेक्टरको कुरा नसुनेपछि अब हामी के गर्ने त भन्दाखेरिमा मैले अस्ति सिमराको एउटा प्रोग्राममा, वीरगञ्जको एउटा प्रोग्राममा मैले भनेको थिएँ, अब हामी काठमाडौँ फर्किएपछि चाहिँ पत्रकार साथीहरूलाई गुहार्छौँ, हाम्रो भाषा बोलिदिने, हाम्रो मर्का बोलिदिने पत्रकार मित्रहरू हुन्। पत्रकार मित्रहरूलाई हामीले हाम्रो म्यासेज दिइसकेपछि अनि त्यसपछि आवश्यकता पर्यो भने हामी सडक आन्दोलनमा पनि जान बाध्य हुन्छौँ र साथीहरू चाहिँ नि सडक आन्दोलनको लागि पनि तयार हुनु पर्यो र सिंहदरबार घेर्न पनि तयार हुनु पर्यो, कुनै पनि मन्त्रालय घेर्न जान सक्यो भने तयार हुनु पर्यो। यो भाषण मात्रै होइन, पर्यटन व्यवसायीहरू यदि भोलिको दिनमा म चाहिँ के भन्छु भने मलाई जो साथीहरूले फोन गरेर चाहिँ नि दिनदिनै चाहिँ कहिले गाली गर्नुहुन्छ, कहिले सुझाव दिनुहुन्छ, कहिले उहाँहरूले चाहिँ नि के अरे सरकारमा चाहिँ लबिङ गर भन्नुहुन्छ। हामीले लबिङ गर्दा नसुनिसकेपछि अब हामीले आन्दोलनको चाहिँ नि उद्घोष गर्दाखेरिमा सडकमा आउन र सिंहदरबार घेर्न आउनलाई चाहिँ नि व्यवसायी मित्रहरूलाई मैले विनम्र अनुरोध यही मञ्चबाट गर्न चाहेँ। र अर्को चाहिँ नि म व्यवसायी पनि हुँ, म एउटा एसोसिएसनको जिम्मेवार पदमा बसिरहँदाखेरिमा आजको दिनमा भारतबाट चाहिँ नि झोला नबोकिकन आउने टुरिस्टलाई कहीँ पनि रोकटोक हुँदैन। सुटकेस लिएर आयो, ब्रिफकेस लिएर आयो अनि झोला बोकेर आयो भने उसलाई त्यहाँ रोकिन्छ अनि त्यसपछि चाहिँ नि टाउको गनेर 500 रुपियाँ असुल गरेपछि छोडिन्छ भनेपछि त्यो सरकारले गर्ने चाहिँ नि कन्ट्रोल त्यो हो, सरकारले गर्न चाहेको त्यो हो। त्यहाँका कर्मचारी र पुलिसलाई चाहिँ नि घुस खुवाउनको लागि चाहिँ यो नाटक गर्ने अब हामी कति सहने। अध्यक्ष गुरागाईले खोप लगाएर आउने विदेशी नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अनअराइभल प्रवेशाज्ञाको व्यवस्था गरी हालको क्वारेन्टाइन बस्नुपर्ने बाध्यता हटाउन सरकारसँग आग्रह गर्नुभयो। त्यस्तै अन्य पेसाकर्मीहरूले सरकारले घोषणा गरेको कार्यक्रम चाँडो कार्यान्वयन नगरे व्यवसायी पलायनको अवस्था आउन सक्ने भन्दै पर्यटन पुनरुत्थान र प्रावधानका लागि साझा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए। संसद बैठकमा भइरहेको अवरोध हटाउनका लागि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा जारी अवरोध हटाउने विषयमा छलफल गर्न सभामुखले सर्वदलीय बैठक बोलाउनु भएको गृहमन्त्री बालकृष्ण खाँडाले जानकारी दिनुभयो। बैठकमा एमालेले गरेको अवरोध हटाउने र अन्य समसामयिक राजनीतिक विषयमा छलफल हुने उहाँले बताउनुभयो। आइतबार पनि सभामुखले सत्तापक्ष र प्रतिपक्ष बीच छलफल भएको र सोमबार पनि शीर्ष तहमा छलफल हुने उहाँको भनाइ छ। उहाँले संसदमा अध्यादेश र विधेयक अघि बढाउनु पर्ने भएकाले संवाद पनि गर्ने र संसदको प्रक्रिया पनि अघि बढाउनु पर्ने अवस्था आएको धारणा राख्नुभयो। पनि सभामुखजीले सत्तापक्ष र प्रतिपक्षसँग कुराकानी गर्नुभयो र भोलि पनि नेताहरूको शीर्ष तहमा चाहिँ छलफल हुन्छ। सभामुखजीले प्रधानमन्त्रीजी र परम प्रतिपक्षको नेता र अरू पार्टीका शीर्ष नेताहरूलाई पनि बोलाउनु भएको छ र हामी विश्वास गरौँ कि संसद खुल्छ र संसदले गर्नुपर्ने आफ्नो कार्यहरू गर्दै जान्छ। तपाईँले जबरजस्ती संसद चलाउन थाल्नु भयो नि त, डेमोक्रेटिक पार्टी झन्। अब संसदमा कतिपय अध्यादेशहरू विधेयकहरू अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। त्यो अवस्थालाई ध्यानमा राखेर हामीले संवाद पनि गर्दै जाने, संसदको प्रक्रियालाई पनि अगाडि बढाउँदै पनि लानुपर्ने अवस्थाहरू छ। त्यस कारणले हाम्रो आग्रह छ, तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब भएका मतभेदहरूलाई सुल्झाएर जाउँ। संवाद छलफल वार्ताको माध्यमबाटै हामीले ठुल्ठुला समस्याहरूलाई सम्बोधन गरेका छौँ।
र अहिले संसदमा देखिएका समस्याहरूलाई पनि उत्पन्न भएका समस्याहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै हाम्रो विश्वास हो। होइन, आज पनि सभामुखजीले बोलाउनु भयो र हाम्रो कानुन मन्त्री र प्रतिपक्ष दलका मान्यहरूको बिचमा चाहिँ संवाद भयो, तर सहमति जुट्न सकेका छैन। भोलि पनि सभामुखले अब सबै दलका नेताहरूलाई बोलाउनु भएको छ र विश्वास गरौँ भोलि दिउँसो बोलाउनु भएको छ। सभामुखको भूमिकाप्रति असन्तुष्टि राख्दै एमाले लगातार संसद अवरोध गर्दै आएको छ। काठमाडौँको मैतीदेवी स्थित मातृका आँखा केन्द्रको भवनमा शङ्कास्पद वस्तु राख्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै शङ्कास्पद वस्तु राखेर फिरौती उठाएको अभियोगमा पक्राउ परेका 3 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा धादिङ त्रिपुरा सुन्दरीका आशिष गुरुङ, अभिषेक कुँवर र रोल्पाका अमर बहादुर रोका मगर रहेको प्रहरीले जनाएको छ। केन्द्रमा रहेको सीसीटीभी क्यामेरामा 2 जना व्यक्तिले शङ्कास्पद वस्तु राखेको देखिएपछि प्रहरीले खोजी कार्य तीव्र पारेको थियो। अस्पतालका डाक्टरलाई 3 करोड रुपियाँ नदिए अस्पताल ध्वस्त बनाउने धम्की दिएको अनुसन्धानमा देखिएको परिसरका प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। उहाँले घटनाका विषयमा थप अनुसन्धान भइरहेको बताउनुभयो। बानुसर मातृका अस्पतालमा 24 गतेको दिन जुन बम प्लान्ट गरेर एक्सप्लोसिभ सहितको हो अथवा के हो भन्ने कुरा त्यो चाहिँ अहिले अनुसन्धानमा खोज्दैछ र त्यो बम प्लान्ट गरेर फिरौती मागेको एक्सटर्सन गरेका व्यक्तिसहित 3 जनासहित हामी नियन्त्रणमा लिएका छौँ। त्यस सन्दर्भमा यसको डिटेलमा अहिले यसको बारेमा हामी यो पावर पोइन्ट प्रेजेन्टेसनमा देखाउनेछौँ। अनि उसले युट्युब प्रयोग गरेर त्यहाँबाट बम कसरी बनाउने र भन्ने हिसाबले त्यो उसले सबै त्यो जुन हिसाबको टाइम डिभाइस उसले त्यहाँ प्लान्ट गरेको छ त्यो युट्युबबाट सिकेर मैले गरेको भन्छ। तर यो कुरो कति सत्य हो अथवा होइन भन्ने पार्टमा त्यो हामी अनुसन्धान गरेर त्यसमा चाहिँ फाइन्ड आउट गर्छौँ। यसको ब्याकग्राउन्ड अहिले इलेक्ट्रिसियन पनि हो, त्यो हिसाबले उसले सहज रूपमा चाहिँ यो युट्युब मार्फत गर्न सक्यो भन्ने उसको भनाइ छ। एक्सप्लोजरहरू चाहिँ एक्सप्लोजर जुन पाइन्छ अनि त्यसमा चाहिँ अब कस्तो छ भने अब यो डिफ्युज गरेपछि यो बमलाई डिफ्युज गरेपछि नेपाली सेनाको टिमले यसलाई चाहिँ यो भित्र के छ एक्सप्लोजिभ थियो कि थिएन अथवा यो बम हो कि होइन भन्ने कुरा यो उनीहरूले चाहिँ त्यो इन्भेस्टिगेसनको लागि त्यो बम डिस्पोजल टिमले लगेको अवस्था हो र त्यसपछि त्यो हामी उहाँहरूसँग पत्रचार गर्छौँ के हो त भनेर फ्याक्ट कुरो हामीले उहाँहरू मार्फत आउँछ। भाद्र 24 गते मातृका आँखा केन्द्रमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको थियो। यस्तै प्रहरीले लागु औषध अफिम कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्तिका साथ 2 केजी 224 ग्राम अफिम फेला परेको प्रहरीले जनाएको छ। सुन र चाँदी दुवैको भाउ घटेको छ। सुन चाँदी व्यवसायी महासङ्घ अनुसार सुनको भाउ तोलामा 400 रुपियाँले घटेको छ भने चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार छापला सुनको भाउ प्रति तोला 90,300 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको भाउ प्रति तोला 89,800 रुपियाँ तोकिएको छ। यस दिन चाँदीको भाउ पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,195 रुपियाँमा खरिद बिक्री भइरहेको महासङ्घले जनाएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक बढेको छ। गत साता करिब 51 अङ्क घटेर 2875.98 बिन्दुमा बन्द भएको नेप्से यस दिन 71.43 अङ्क बढेर 2947.42 बिन्दुमा पुगेको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएको छ। गत साताको अन्तिम कारोबार दिन 7 अर्बको सेयर कारोबार भएको बजारमा यस दिन 231 कम्पनीको 96,591 पटकको कारोबारमा 9 अर्ब 44 करोड 35 हजार रुपियाँ बराबरको 1 करोड 71 लाख किता सेयर खरिद बिक्री भएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 13.03 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.91 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.72 अङ्क बढेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 911 जनामा कोरोना संक्रमण पुष्टि।
एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने स्पष्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.